यस्तो नर्मल बच्चा तिनीहरूले के एक्कासी मारेर छैन अहिले बिजनेसको लागि मात्रै यिनीहरूले हस्पिटल चलाइरहेको छ। तपाईँ अहिले भएर हामी बच्चा कहाँ बोकेपछि कुनै दुध खान दिएको छैन खेल्दा बच्चाले, जब टिचिङ गरेको बच्चा त्यति धेरै गाह्रो भएको बच्चाले केही छैन। बरु उहाँ टिचिङ भएको बच्चा चाहिँ ऊ भएको के एउटा बच्चा नै सिरियस पारामा गयो भएर नाभिमा पाइप दिएको, नाभिमा पाइप दिएको थियो होइन, त्यो पाइप पनि उनीहरूले टाई नगरिकन एम्बुलेन्सन लिएर गयो कि, लिएर गएपछि उता पुगिसकेपछि त्यो बच्चाको त्यो नाभिबाट त्यो पाइप उछुटेर गरे रगत यति निस्क्यो त्यो बच्चा पहेँलो भयो कि, त्यसको त आशा रहेछ बच्चा चाहिँ। त्यो बच्चालाई यहाँ चाहिँ अब लगभग भ्यालिएर हाल्छु भन्यो अनि यहाँ के पनि खानु नदिने, कुनै पनि दबाईहरू नदिने, दबाईहरू उनीहरूले दिने तर हाम्रो उसको जो दुधहरू खानुपर्ने हुन्छ न्युट्रिसनहरू आउँछ त्यो चाहिँ नदिने। अनि त्यसपछि अर्को बेबी जुन यो बेबी अहिले आज हाम्रो हाइमाजुर होइन उसलाई यिनीहरूले हिजो राति मिलेर वा कुनै पनि औषधि प्रयोग गरेर मेरो बाबुलाई चाहिँ यिनीहरूले मारेको हुन्छ, 500 MG दबाई हालेर हामीलाई फोन नगरिकन यिनीहरूले औषधि चढाएन। हामी त्यो बेबी बिरामी भएर जुन बेबी हाम्रो यहाँ थियो ऊ चाहिँ बिरामी थिएन, केही पनि थिएन उसलाई, त्यही भएर हामी छोडेर गयौँ। हाम्रो दिदी राखेर गएको थियौँ एकदम दिदी, त्यसपछि हामी उता गयौँ, उता जाँदा हाम्रो है फोन राति एक फेर आएको थियो फोन, हामीले लगभग 40-50 गऱ्यौँ फोन भएन हाम्रो, फेरि 11:30 बजीतिर फोन गरेर रगत दिनुपर्ने जस्तो देखेको छ बाबुलाई मात्रै कुरा गरेँ। त्यसपछि एकैचोटि बिहान 5 बजे बाबुलाई ब्लड चाहियो, मेरो बाबुलाई बिहान 5 बजे यिनीहरूले जुन इन्टरनल ब्लिडिङ बनाइसकेको छ जुन औषधि हान्दाखेरि ड्रग्सको जसले गरे जस्तो यिनीहरूले मेरो बाबुलाई औषधि युज गरेर स्पोर्टमै उसको भनौँ न हडतिर कहाँ कहाँ फुट्यो नसा फुटाएर मेरो त्यो कलिलो बच्चालाई यिनीहरूले मारिसकेको थिएँ। सिपिआर दिएर दुनियाँ पाएँ भनेर नाटक मात्रै गरेर बैसकेँ म आउँदाखेरि यहाँ जुन मैले दिएर आएँ रगत त्यति बेलासम्म नाटक गरेर बैसाएँ। अहिले यिनीहरू भाग्छन् यहाँ बस्छन् हामीलाई हामीसँग सल्लाह गर्नु पऱ्यो, यिनीहरूसँग हाम्रो पनि क्षतिपूर्तिको कुरा गर्नु पऱ्यो जस्तो गर्छन् यिनीहरूले। हाम्रो बच्चालाई यिनीहरू जिउँदो दिन सक्दैनन्, तर जसले हत्या गर्यो त्यो त मान्छे आउनु पऱ्यो नि त। बच्चा सुई हालेर मार्नु मार्नु, खुकुरी हालेर मार्नु मार्नु, बन्दुक हालेर मार्नु मार्नु हो, मेरो बच्चालाई सुई लगाएर मारेन, सुई लगाएर कुन चाहिँ औषधि हाल्यो थाहा छैन। हाम्रो बच्चा त्यहीँ तल छ अहिले भर्खर, बच्चा यो संसारमा नभएको 4 घन्टामा समानै उनीहरूले आइस नदेखाएको अनि भित्र पनि आइस आइसमा राख्नुपर्छ नि एकचोटि नभनेका, जब हामीले जबरजस्ती गरेर आइस गऱ्यौँ त्यो भित्र लाँदा पनि यो पुलिसहरूले पेसाबहरू हाम्रो विरुद्धमा देखिनुभएको छ। हामी त एउटा पीडित हो, हाम्रो त बच्चा यो संसारमा छैन, हामीले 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 हामीलाई त डक्टर भेटौँ, हामीलाई त मृत्युको कारण चाहियो नि त, हाम्रो बच्चा किन मर्छ नि, हाम्रो बच्चालाई कुनै रोग थियो नि भन्नु पर्थ्यो पहिले, त्यही दिन भन्नु पर्थ्यो मेरो तिम्रो बाबुलाई यो रोग छ ब्लडमा यो देखिया छ तिमी लैजाऊ अन्त। मेरो बाबुलाई यिनीहरूले भेन्टेर हाल्छ भने डर लागेर मैले टिचिङमा गएर कुरा 2 दिन कुरा मैले बेड पाएर बल्ल मैले त्यहाँ सारिहालेँ, अर्को बाबुलाई वार्ड भने सार्नु पऱ्यो टिचिङमा, उसलाई अक्सिजन लाएन केही छैन ठिक छ खेलिरहेको छ, दुध खान दिएको छैन खेल्दा बच्चाले, जब टिचिङ गरेको बच्चालाई त्यति धेरै गाह्रो भएको बच्चाले चाहिँ अहिले दुध खान दिइरहेको छ टिचिङमा, तर यहाँ चाहिँ उनीहरूले दुध पनि खान नदिने अनि यहाँ मेरो एकजना नर्ससँग हल्का डिस्कस पनि गरेको थियो, त्यो डिस्कस परेको भोलिपल्टदेखिबाट मेरो बच्चालाई भर्ना गर्नुपर्छ मात्रै भन्ने, मेरो बच्चा लिएर सास फेर्न रोक्यो इप्निया भयो डिस्चार्ज पनि गर्न नदिने, अनि अहिले भागे तपाईँको अहिले भागे यिनीहरूले गल्ती नगरी भएको छ, कानुन कुन हिसाबमा छ जस्तो हामीले जाहेर लिन मान्दैन भनेर कुरा गर्नु डिस्चार्जले मेडिकल काउन्सिल कहाँ कहाँ जानुपर्छ, हत्या त हत्या हो जुनसुकै तपाईँले गर्ने, यो हत्याको जिम्मेवार चाहिँ कसले लिने, हामीलाई न्याय चाहिन्छ। मैले एकै जिज्ञासा राखेँ, अर्को बेबी पनि भन्नुभयो हाम्रो ट्विन्स ट्विन्स 1 ट्विन्स 2 होइन, दुईवटा बेबी थियो, एउटा बेबी बिरामी थियो, बिरामी बेबीलाई हामीले सर्यौँ, एउटा बेबीलाई अस्ति नै डिस्चार्ज दिएको थियो, फेरि तपाईँको इप्निया देखिया छ एक दुई दिन राख्नु नि त भनेर हामीले राखेको थियौँ। हिजो हामीले सेकेन्ड बेबीलाई भेटेर हाल्छौँ भने चाहिँ हामीले लिएर गइहाल्यौँ टिचिङ, हामीले अस्ति बेड खोजिरहेको थियौँ बेड पायौँ, हामी टिचिङलाई अर्को बेबीलाई वार्ड भने सार्ने भन्ने हामीले प्लान भएको थियो, अक्सिजन लगाएन किन बेबी खेल्दा यहाँ यहाँ दुधमा खाँदा अब त्यहाँ भित्र छिर पनि दिँदैन अरूलाई, मर ऊ जाने ऊ हल्का बिरामी जस्तो मैले कति बुझ्छु र धेरै कति बुझ्दैन, हामी नि भित्र गएर हामीले भेट्न दिँदैन बच्चाको कुरा हाम्रो थाहा हुन्न, अब हिटमा राखेको तपाईँ बच्चालाई भन्छ त्यति भनौँ न चन्डी सर्छ ठिकै छ एक दुई दिन बस्छ भने हाम्रो सोच्थ्यो, हिजो हामीले सार्ने आज सार्ने भनेको आज हाम्रो बच्चा छैन बिहान डेलिभरी नै यही हस्पिटलमा यही हस्पिटल डेलिभरी सुरुदेखिको डेलिभरी रिपोर्ट पनि पुरै राम्रो छ, आमाको बच्चा जुन यिनीहरूले प्लेट्स कम छ भनेर प्लेट्स कम छ अरे 2,000 to 2,08,000 मेरो बाबुको जुन बाबुको छ उनीहरूले उसले लास्ट टाइम मलाई 20,000 पुग्यो तपाईँ बाबु भने त्यो सिपिआर ऊ देखाएको छैन मलाई प्लेट्सको रिपोर्ट मलाई चाहियो नि त उनीहरूले त्यो रिपोर्ट पनि देखाएको छैन, अनि अर्को बाबुको 28,000 त्यो पनि देखाएको छैन 27,000 मलाई त्यो रिपोर्ट हाल्न दिएन, हिजो हामी डिस्चार्ज गर्दा त्यो रिपोर्ट दिएन, रिपोर्ट मागेको भोलि भनेर रिपोर्ट आएन, अनि हिजो बेलुका 81 रिपोर्ट आयो तपाईँको छोराको ब्लड यस्तो भएको छ
दस पन्ध्र साढे दस त्यस्तैमा यस्तो भएको छ, तपाईँको छोरालाई ब्लड चढाउनु पर्ने भयो अरे होइन, ल ठिकै छ ब्लड चढायो। अनि त्यसपछि बिहान एकचोटि चार पाँच बजीतिर तपाईँको छोरालाई प्लेट्स आयो अरे, प्लेट्स कम भयो अरे, 81,500 आयो अरे कि प्लेट्स रिपोर्ट भने हामीलाई थाहा छैन। पहिलाको बाबुको चाहिँ 27,000-20,000 आयो होइन, जुन हामी टिचिङमा रह्यौँ, यो बाबुको कुनै पनि दिन ब्लड चेक गरेर प्लेट्स यति आएन खबर आएको थियो, जुन रिपोर्ट मसँग छ अहिले होइन, अहिले म तपाईँलाई पढाइन्छु त्यो, त्यसमा प्लेट्सहरूको कमी, यो बाबुको जुन बाबु आज हामीसँग छैन उसको चाहिँ प्लेट्सको कमी काहीँ पनि देखाएन यिनीहरूले, आज राति 3 बजे 4 बजे चाहिँ कुन चाहिँ ल्याबमा गएर रिपोर्ट बनायो यिनीहरूले, हुन त यिनीहरूसँगै थियो त्यति बेला भन्नु बाबु, यिनीहरूले कुन चाहिँ रिपोर्ट बनायो, यिनीहरूले राति कुन चाहिँ औषधि हाल्थे त्यो बचाउनुलाई डक्टर राति नै आयो कुदेर, 3 बजे राति डक्टर कुदेर, किनभने खेलिरहेको बच्चा हामी ढुक्क छौँ त, हाम्रो अर्को बच्चा बिरामी छन् हामी उहाँ कुरो बसिरहेको छौँ, यता एकदम दिदी रहेको छौँ कुरो ढुक्क छ, बाबुलाई केही हुँदैन त बाबु नि ठिक छ, यता बाबुलाई राम्रो भइहाल्छ हामी सोचेर बस्यौँ, लास्टमा यहाँनिर यिनीहरूले हाम्रो बच्चालाई अर्कै औषधि चढाएर उसलाई बिहान हामी आउँदाखेरि उसको भनौँ न स्टेज सिद्धिसकेको थियो त्यही पनि जबरजस्ती बचाउनु खोजे जस्तो मात्र गरेर भइसक्यो, मात्र गरेर भइसक्यो, 2 घन्टासम्म सिपिआर गर्छ त हाम्रो यहाँ डक्टर प्रयासले जे जे भन्यो हामी त्यति फलो गरेर डक्टर प्रयास हुने हुनुहुन्छ, प्रयास कक्षपति, अनि त्यसपछि त्यहाँको एउटा नर्स हुनुहुन्छ, एकजना नर्स छन् त्यहीँभित्रको एकजना लेडिज नर्स हुन्थ्यो, म जस्तो कोही छैन भन्ने खालको तरिकाले उहाँले अस्ति मलाई गाली पनि गर्नुभएको एकदिन, बच्चा मेरो मलाई बाहे हुन्छ नि उहाँलाई माया हुन्छ, मेरो बच्चा मार्दैन थियो होला, अनि त्यसपछिबाट गएर अर्को हाम्रो एकजना डक्टर हुनुहुन्छ बाबु, उहाँ बाबुको कुरा जहिले नि बच्चाको इन्टरनल ब्लिडिङ हुनसक्छ, कुन बच्चाको भन्दा जुन बच्चालाई हामी टिचिङ लयौँ यो बच्चाको कुरामा कुनै दिन पनि कुरा रहेको छैन, तर मेरो बच्चाको हिजोको दिनमा कि यिनीहरूलाई धेरै दिन राखेर हाम्रो एनआइसियु चलाउनु परेको थियो, हुन्छ नि त प्राइभेट हस्पिटलको चलिरहेको छैन हस्पिटल, एनआइसी चलाउनुको लागि होला मेरो बच्चालाई कुनै कुनै औषधि नै युज गरे, बरु जन्डिस छ देखाएको, मेरो बच्चा यो संसारमा आइसकेर सर्भाइभ गरिसकेको बच्चालाई यिनीहरूले जबरजस्ती मारिदियो, यहाँ जबरजस्ती हत्या गरेछ मेरो बच्चाको, हाम्रो बच्चालाई माथि बोलाएर तपाईँहरूको बेहोरा राम्रो छैन आइस दिनलाई, अब त्यो हुन्छ बेहोरा तपाईँहरूको राम्रो छैन यसको कि यसको बुढीले भने कसले भने, अनि मैले तल गएर बच्चा दिनु भने किन त तपाईँहरूले मलाई एकचोटि नै आइसमा राख्नुपर्छ, तपाईँहरूसँग प्रशासन पनि कुरा गर्न प्रशासन जस्तो पदमा बसेपछि उहाँले आफ्नो अवधारणा ख्याल गरेर पीडितको पक्षमा बस्ने कि पीडकको पक्षमा बस्ने उहाँले ख्याल गर्नुहुन्छ, बच्चालाई कहाँ उहाँलाई भनिरहेको छ भने डेस हिसाबले यति धेरै प्रहरी ल्याउनु भयो कि मानव यहाँ कुनै ठुलो दङ्गा भइरहेछ, यहाँ ठुलो आन्दोलन भइरहेछ, अस्ति म आउँदाखेरि डिस्चार्ज गर्ने भनेर त्यो बाबुलाई डिस्चार्ज गर्ने भनेर लिन आएको थियौँ हामी, के अरे भाउजूलाई डिस्चार्ज गरे ऊ बाबुलाई केही नभएको, बाबुलाई 3 नर्सले घेरेको देखेपछि मैले भाउजूलाई एकचोटि आइसियुमा जाने भाउजू तिनीहरूले बाबुलाई नर्मल बाबुलाई यसो गरेर बसिरहे भनेपछि भाउजू जाँदाखेरि त्यो बच्चालाई तपाईँलाई रिपोर्ट पठाइन्छु उसलाई 81 3:15,000 प्लेट्स कसरी पुग्यो, 15,000 प्लेट्स पुग्नु पर्ने कारण के त तपाईँको उसको दाइलाई हामीले हेर्न सारिसकेका थियौँ उसलाई 81 तपाईँको बच्चालाई गर्न गाह्रो थियो यहाँ उसलाई जस्तो गर्यो कि यिनीहरूले कुन चाहिँ औषधि मेडिसिन दिएर यिनीहरूले जन्मेको फोटो यिनीहरूको दुईजना यस्तै जन्मे हो यस्तो हेल्दी जन्मेछ कि फेरि क्रिटिकल कन्डिसन भयो नि ल भन्नु क्रिटिकल प्राइभेट हस्पिटलमा डक्टर राखेर हत्या गर्न पाइन्छ पाइँदैन भने कुरा अन्त भोलि कुनै मान्छे पुग्ला त्यहाँ गएर मार्दैन उनीहरूले जेनरल रूपमा मारेको हो जस्तो इन्टरनल ब्लिडिङ कसरी हुन्छ त नि उनीहरूले सिरिन्ज दियो मेरो बेबीको प्लेट्स कम भएर इन्टरनल ब्लिडिङ हुन्छ हुँदैन मेरो बेबीको प्लेट्स कति हुनु पऱ्यो रातको 3 बजे प्लेट्सको रिपोर्ट कहाँ आउनु उनीहरूलाई आउने अन्त राति नै आउनुपर्ने रिपोर्ट राति रिपोर्ट आएर तपाईँको बेबीको प्लेट्स कम छ प्लेट्स लिएर आउनु पऱ्यो पिसी ल्याइदिनु भन्नुपर्ने थियो नि त यिनीहरू कुनै पनि कुरा मगाएन अहिले पनि हजुरहरूले देख्नु भएको छ नि उनीहरू कोही बोल्न चाहेको छैन उनीहरू भागिरहेछ प्रशासन पनि हेरेर बसिरहेछ होइन यिनीहरूले कहीँबाट हामीलाई न्याय दिन्छ न प्रशासनले दिन्छ न कसैले दिन्छ होइन हाम्रो बच्चा त गयो होइन यिनीहरूलाई कसैको ऊ छैन क्या यिनीहरू आफ्नै फाइदाको लागि यो बिजनेसको लागि मात्रै यिनीहरूले हस्पिटल चलाइरहेछ तपाईँ अहिले भएर हामी बच्चा कहाँ बोकेर बसेको उनीहरूलाई कुनै लाज सरम छैन हाम्रो बच्चा भयो डेथ भइसक्यो बच्चालाई कहाँमा लिएर बसेर होइन हामीले आइस खोजिराखौँ कसैलाई मतलब छैन तपाईँहरूले देख्नुहुने है
यहाँ दुईजना ढोका हजुरहरूलाई पनि छिर नदिएको हो कि होइन, मैले नै यहाँसम्म लिएर आएको हो कि होइन, उहाँहरूले त्यतिसम्म छेक्नु भएको छ कि हाम्रो पछिमा आउनेहरूलाई राम्रो छ उसको रिपोर्ट पनि राम्रो छ हुँदैन नि त बेबीको बेबीको जुन बेबीलाई जुन अर्को बेबी अथवा टिचिङमा पनि भेट्न सक्नुहुन्छ टिचिङमा त्यो बच्चालाई हिजो हामीले जाँदा नाइटमा उनीहरूले त्यति राख्दो रहेछ बच्चाको पाइपबाट रगत निस्किरहेको थियो यहाँ उनीहरू पुऱ्याउँदाखेरि उनीहरू त्यो टाँस्ने त्यहाँ टाँगा लाउनु पर्ने हो केही पनि थिएन त्यहाँबाट जस्तो बच्चा ब्लड धन्ने उहाँ पनि ऊ एक्सिडेन्ट भइसकेको थियो एउटा यिनीहरूलाई मतलब रहन्छ केही कुरा पीडितको कुरा प्रहरीले पनि सुनेन सुनेन हाम्रो कुरा त केही पनि सुनेन भइरहेको मान्छेलाई 10 मिनट भनेर पठाएको देख्नु भयो नि होइन न्यायको लागि आएको भयो हुन्छ हाम्रो नेताको नाम चाहिँ एबी थापा भनेर नाम चाहिँ देख्यौँ तर उहाँ अब थापा हुनुहुन्छ कि यो हस्पिटलको कुनै एजेन्ट हुन्छ हामी चिन्न सकेनौँ हामीले डिस्टर्बलाई हामी डिस्टर्बलाई एजेन्टको रूपमा मात्रै देख्यौँ तपाईँहरूको प्रशासनसँग माग चाहिँ के हुन्छ अब हामीलाई माग भनेको जस्तो मान्छेले हत्या गर्दाखेरि कानुनले सजाय पाउनुहुन्छ तर डाक्टरले योजनाबद्ध रूपमा हत्या गर्यो भने कानुन छ कि छैन यो देशको कानुनले डक्टरले योजनाबद्ध तरिकाले कुनै डक्टर सिरियल किलर निस्केला त्यसको लागि के कानुन भनिन्छ नि मेरो बच्चा मारे अर्को 10 जना बच्चा मार्ला त्यसलाई सधैँको छोडिरह्यो नि त त्यसको लागि कानुन बन्नु पऱ्यो डक्टरको लागि कानुन बनाउनु डक्टरले प्रेस काउन्सिलमा जाने लास्टमा उसको लाइसेन्स मात्रै खारेज होइन त हत्या गरिसकेपछि त त्यसको लागि त सजाय पाउनु पऱ्यो नि त हाम्रो कुरा यति हो हत्यारालाई सजाय पाउनु पऱ्यो त्यहाँ बसेको नर्सहरू कसले औषधि हाले जसले औषधि प्रयोग गर्नु लगाए यिनीहरूलाई समाजेर प्रशासनले बुझाउनु पऱ्यो होइन हामी बाबुलाई लाँदा लाँदैनौँ बाबुलाई हामी यहीँ छोडिन्छौँ यिनीहरूले त्यो समझदारी गरेर कानुन कुन रूपमा हुन्छ लिएर गरेर इन्भेस्टिगेसन चाहियो नि त प्रहरीले इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त राति के कुरा भएको थियो यो औषधि चढाइदियो भने थियो कि डक्टरले यो बच्चालाई कति एमजी औषधि चलाउनुपर्छ 500 mg औषधि मगाएर राति किन चलायो मेरो बाबुलाई 500 mg औषधि मलाई नसोधिकन मेरो बच्चा क्रिटिकल छ नि त्यहाँ रिपोर्ट लेख्नु मिल्यो उसले जाने छैन रिपोर्ट भन्ने हुन्छ नि त एउटा शब्द म सकिनँ हजुर मैले भेन्डर राख्छ भने डरले मलाई नि तर मेरो बाबु सही सलामत बाबुलाई चाहिँ राति नै यिनीहरूलाई सिधाइदिने हत्यारालाई कारवाही हुनुपर्छ मात्रै कुरा मेरो हत्यारा हत्या गरेको यो हत्यारालाई कारवाही हुनुपर्छ यिनीहरूले मेडिकल ठाउँ ठाउँमा खोल्ला नि अनि हत्या गर्दै हिँड्नु सिक्ने होइन त बच्चाहरू त्यहाँ हेर्नु अर्को बच्चा तपाईँ टिचिङमा हेर्नुहुन्छ यति ठाउँमा पल परे यिनीहरूले भनौँ यहाँ यहाँ हात खुट्टा कामै बाहिर यो बच्चालाई त्यति त्यति छैन आज मात्रै नभए आज होइन यो नअगाडि कहिले यहाँ यो बच्चालाई समस्या कहिले नै आएन क्या हिजै मेरो बाबु सार आज राति नै मेरो बाबुलाई समस्या कसरी हुन्छ राति 11 बजे यहाँले गलत औषधि प्रयोग गरेको हो मेरो बाबुलाई गलत औषधिको प्रयोगको असरले मेरो बाबु आज यो संसार छैन डक्टर नआउने रे बिहान छुस्सो आएर गयो होइन दिनभरि आएन अनि बेलुका त एउटा डक्टर भएको भन्ने अनुभव अनि हामीले जब बेबी सार्छौँ भने चाहिँ त्यो डक्टर आउनुभयो अनि हामीलाई चाहिँ यसो रे यो बच्चा क्रिटिकल टाइपको छ यसको इन्टरनल ब्लिडिङ भयो भने एक घन्टामा हामीले तलमाथि भयो भने हामीले जान्दैनौँ रे प्रिन्सिपलको कुरा है जुन उहाँ हाम्रो ठिक भएर उसले दुधहरू खाएर बसिरहेको छ हिजो लगेको हिजो बेलुका भएको दुध खाने भइसक्यो ट्विन्स टूको चाहिँ उनीहरूले केही नै भनेन त्यो त कहिले पनि केही छैन अब एक दिन जाने छैन भनेर थियो नि पठाउने मात्रै कुरा थिएन हामी के त दुधको बोतल पुऱ्याउनु जाँदा नि हामीले खुवाइसक्यौँ तपाईँले खुवाउनु पर्दैन र हाम्रो दुधको बोतल पनि है फिर्ता पठाइदिएको के अनि पछि त तपाईँको बच्चालाई 2 ml दुध खुवाउनु पर्छ अरे नर्मल बच्चालाई त्यस्तो हुन्छ 2 ml दुधले 24 घन्टासम्म बस्छ लाउन नजानेर त्यो युट्युब हेरेर अनि सिरिङ्स हाल्ने कसरी त्यो बच्चालाई सिरिङ्स त्यहाँ घुसाउने कसरी त्यो गरेर अनि अक्सिजन त अब जो फोर्स अक्सिजन भन्ने हुँदो रहेछ त्यो बच्चालाई त्यो नर्सले लाउन नजानेर डक्टर तलमाथि गरेर त्यो त्यो नर्सले फोर्स अक्सिजन हाल्नु मात्र तपाईँ बच्चालाई अक्सिजन कम छ भने यहाँ टिचिङलाई त्यो अक्सिजन झिक्दै झिक्दै बच्चालाई कुनै पनि कमी छैन यिनीहरूले बिल बढाउनको लागि हाम्रो बच्चालाई अक्सिजन पनि लाग्नुपर्ने यो लाउनुपर्ने अनि तपाईँको हरेक चेकअप गर्नु पनि ठिकै छ त्यो हामीलाई फरक पर्दैन तर उसले हाम्रो सबै बच्चालाई ठिक खेलिरहेको बच्चालाई भोलि हामी लान्छौँ भन्दा थियो आज हामी लाने हुँदा थियो हाम्रो बच्चालाई किन माऱ्यो हामीलाई 81 किन हत्या गर्यो के रेसिपी थियो उनीहरूलाई जस्तो नर्ससँग मेरो सामान्य डिस्कस लियो कि यो नर्सले गल्ती गर्यो कि नर्सलाई डक्टरले कुनै कुरा अरायो कि सामान्य डिस्कस भइहाल्छ आफ्नो बच्चाको माया हुन्छ हामी भित्र जाँदाखेरि उनीहरू अलि झर्केर बोल्दाखेरि हाम्रो मन दुख्छ बच्चाको माया उनीहरूभन्दा बढी हामीलाई हुन्छ उनीहरूलाई केयर त हो नि उनीहरूले गर्ने त्यो हो मलाई चाहिँ हामीलाई चाहिँ यो एउटा कुरो यहाँनिर ठ्याक्कै यहाँनिर के जुन हिजो राति तपाईँले बिना पर्मिसन औषधि दियो भनेर भन्नुभयो नि त्योभन्दा अगाडि चाहिँ सुरुवातीदेखि डेलिभर हुँदादेखि हिजोसम्मको चाहिँ डक्टरहरूको रेस्पोन्स के थियो बच्चा कस्तो छ भन्ने रेस्पोन्स राम्रो छ जुन अहिले डेथ भएको छ बेबी उसको चाहिँ केही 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 थिएन के मोटोदेखि सबै कुरा मोटोको इकोदेखि ब्रेनमादेखि एक्सरेदेखि सबै गरेको सबै नर्मल छ रिपोर्ट राम्रो छ 81 कुनै गल्ती भयो यिनीहरू भाग्यो यहाँबाट तपाईँ
किनभने हस्पिटलले त अब प्रशासन जिम्मा लिन सक्दैन, हामीले गल्ती गरेन भन्न सकेको छैन यिनीहरूले, मान्छे त मारे गयो, किनभने प्रुफ के छ, मान्छे मरे मान्छे यही छ हाम्रो यो भइसकेपछि चाहिँ यहाँको जुन सिनियर डक्टर हुनुहुन्छ उहाँले चाहिँ के रिस्पोन्स केही पनि गरेन सरी भनेर उनीहरू ढोका न बसे, हामीलाई पुलिसले निकाले आएर पुलिस पनि तयारी गरेर आइसक्यो तिनीहरूले, पुलिस बोलाएर हामी निकाले पुलिस आयो हाम्रो समस्या हुन्छ भनेर यिनीहरूले पुलिस बोलाएर आइसक्यो तिनीहरूले अनि डेस्ट साहब आफै आउनुभयो त्यसपछि त्यसको 15-20 मिनटपछि उहाँलाई खबर पुगेर उहाँ आउनु पर्यो फेरि चक्रपथबाट त्यही टाइम लाग्यो भन्दा फेरि 20-25 मिनट त्यसपछि आउनुभयो टक्क यहाँ आउने उहाँको साइन अप भने अरू साइन अप पनि उहाँ काम दिए हामीलाई प्रशासनबाट केही पनि सहयोग थिएन प्रशासनले हाम्रो जाहिर निजी हामीलाई थाहा भएन तपाईँहरूलाई त्यस्तो लाग्छ भने कानुनी राज्य छ र एनएमसीप्रति विश्वास गर्नुहोस् सिडी अफिस छ हस्पिटल बिमारको प्रशासन गर्नु पऱ्यो हामीलाई एनएसयू बन्द गरेर प्रहरी प्रशासनको जिम्मामा त्यहाँको सिसिटिभी फुटेजहरू त्यहाँ के छ औषधिहरू त्यो एनएसयूको जिम्मा प्रहरी प्रशासनले लिनु पऱ्यो बुझ्नुभयो होइन हामीले मागेको कुराहरू हाम्रो बच्चाको जुन डेथ हुनु टाइमको छ 11 आउने बिहान 8 बजीसम्म चाहिँ 10 घन्टाको पिरियड हाम्रो टोटल चाहियो त्यो पिरियडमा के के टोटल 10 घन्टा हामीलाई त्यो तपाईँको काउन्सिलले दिने हो कि यो हस्पिटलले हाम्रो दिने हो मैले बुझ्न खोजेको कुरो थियो मलाई यो हस्पिटल दिने हो किन म मेरो बच्चालाई लाँदैन आएर मेरो बच्चालाई मैले राम्रै जन्म दिएको मैले इन्भेस्टिगेसन भएपछि न तपाईँलाई पहिला दिन पऱ्यो न कतै इन्भेस्टिगेसन भोलिबाट एनएसए चलेपछि कहिले कसरी उ गर्दै खोज्दै हिँड्छ नि सिटिभी त तपाईँको त फुटेज त पुलिस प्रशासनहरूले नै गरेपछि त त्यो बिग्रेको छ भनिदिन्छ भोलि अर्को ल्याएर फेरिदिन्छ हरेक कुरा हुन्छ विश्वासमा चल्ने मैले सुरुबाटै भने जो सिसिटिभी छ कि छैन छ भन्नुभयो त यता सुन्ने म आएर यो गर्दा कुनै पक्ष लिन्छु भन्ने होइन क्या कसरी निष्पक्ष हुन्छ यो चाहिँ इन्भेस्टिगेसन भन्ने हो नि र त्यसमा चाहिँ हजुरहरूले नि विश्वास गर्नु पऱ्यो हजुरहरूले नै साथ दिनु पऱ्यो हजुरहरूको साथ बिना त त्यो इन्भेस्टिगेट अगाडि नै बढ्दैन फेरि एनएमसीको आएर प्रत्येक मान्छेलाई आएर तपाईँहरूलाई आएर पुरा सोधेर केयरकार गर्छ क्या एकदम डिटेलमा र सिसिटिभी फुटेज पनि लिन्छ न त कसरी इन्भेस्टिगेट गर्छ त हामीले तपाईँको विश्वास मानेर गर्नु तपाईँको विश्वास मानेर तपाईँहरूले भन्ने कुरा विश्वास मानेर हामी गर्नु पऱ्यो होइन जुन तपाईँले एउटा त गर्नु पनि त्यही त्यो गर्ने हो हाम्रो बाबु हेरिरहन्छ त्यसलाई आयुष कसरी पुऱ्याउने हो हामीले जुन दिन न्याय पाउँछौँ त्यही दिन हामी बाबुले रहिदिन्छौँ हाम्रो कुरा यति हो कुनै काउन्सिल साउन्सिल भन्दा तपाईँहरूको प्रक्रिया गएको पर्छ बल्ल मेरो बाबु जान्छ तपाईँहरू प्रक्रिया नबढिकन प्रक्रियामा जाला मेरो बच्चा गनाए मात्र भने नि हेर राम्रै तपाईँ पनि गराउनुहुन्छ फेरि विचार गर्दाखेरि तपाईँको ठाउँ होला तपाईँ गराउनुहुन्छ मेरो बारे राम्रोसँग हिस्ट्री पढ्नु भएन होला पढ्नुहोस् फेरि यहाँ सबैजना गराउँछ सुन्ने मुन्ने केही फरक हुँदैन मसँग जान टोलीहरू सबैसँग हुन्छ मान्छे हामीलाई गएर फुलाएर देखाएर हुँदैन कि हाम्रो बच्चालाई यहाँ हुँदाखेरि सबै कुरा इन्भेस्टिगेसन सबै हुनु पऱ्यो मेरो बच्चा यहीँ बस्छ अलिकति त मात्र गनाएन सबैजना गर्नु चाहिँ हाम्रो पत्र यहाँबाट काहीँ पनि जाँदैन जुन दिन मैले अदालतमा जान्छ अदालतलाई एउटा पत्र दिएर ल पोस्टमार्टम गर भन्छ तब बल्ल मेरो पत्र जान्छ तपाईँले अदालत म भोलि जान्छु नि अदालतमा भोलि बिहान जान्छु म रिट हाल्छु नि म मेरो बच्चाको हत्या हाम्रो थाहा छैन कानुन प्रक्रिया हाम्रो थाहा छैन कतिवटा पहाँच छ मेरो हाम्रो कुरा यही मेरो बच्चा यहाँ अलिकति मात्रै गनायो भने सबैजना गनाउँछ यहाँ हाम्रो बच्चालाई जस्तो छ आयुषमा त्यस्तै राख्ने जुन दिन न्याय पाउँछ त्यसले त्यो दिन लैजान्छु म मेरो छोरालाई तपाईँहरूको बच्चा मात्रै पृथ्वीमा हिँड्दा पनि मेरो बच्चा हिँड्दा पनि हुन्छ हाँ ल्याएर मारिदिने मेरो कुरा यति हो चाहे जहाँ जानुपर्छ जुनसुकै ठाउँमा प्लेट बोकेर पर्नुपर्छ कि आन्दोलन गर्नुपर्छ म जान्छु बरु कोरोना हस्पिटल बन्द गरिदिन्छु म मेरो बच्चा चाहिँ हेरिरहेको छ मेरो बच्चालाई आयुषमा राखेर जुन दिन मैले नै पर्छ त्यही दिन अहिले मेरो बच्चालाई त्यही सानो फ्रिजमा आइसको प्याकेट एक प्याकेट माथि र आइसको प्याकेटले पुरेर राखेको छ त्यहाँ एउटा ड्राई आइस नभएको हस्पिटल के हो यो पैसा लिने बेलामा थुवा थुवा लाग्दै लाग्दैछ पैसा बुझाउने लाखै लाग्दैछ होइन आइस नहुने हस्पिटल चाहिँ के हो हस्पिटल आइस हुँदैन हस्पिटल मान्छे भने कहाँ लान्छ भित्र छिराउनु दिनु परेन बच्चाले छिराउनु पर्यो त्यो आइस लैजानु परेन 4 घन्टा बच्चा काखमा लिएर बसेछ हामी जहाँसम्म लड्नु पर्छ तपाईँले सोध्नुभयो लाइसेन्स खारेज गर्छु हामी कानुनमा जाँदैनौँ कानुन धारा तपाईँको सुई हाल्नु मान्छे मारेर पाइन्छ त्यतिकै
आगो बत्ती सिलिन्डर न अपराधी राति गरेर आफै तर्सिन्छ कि यो मैले हत्या गरेर आएँ भने थाहा होला नि यो हत्या गरेर चस्मेलाई हत्या कतिको गरिसक्यो त्यो नर्स हो त्यो नर्सहरूलाई नि झिक्नु पर्छ है तपाईँले त्यो नर्सहरूलाई नि झिक्नु पर्छ कि सबैको इन्भेस्टिगेट हुन्छ प्रत्येकलाई जो जो इन्भल्भ छ नि सबैलाई वकिलै आएको तरिकाले पीडित पक्षले भेट्न मात्रै पाउँदैन एनएमसीले मात्रै भेट्ने कि पीडित पक्षले पछि नै हुन्छ उहाँहरू होइन जो जो इन्भल्भ हुन्छन् त्यो बिराम भन्नाले बच्चाको उसमा सबैलाई होइन पीडित पक्ष त्यो नर्सहरूलाई चाहिँ पीडित पक्षले भेट्न पाउने कि काउन्सिलिङले मात्रै भेट्ने त्यत्रो दिन बस्यो ऊ छुट्टी लिएछ त्यो भन्न पाइन्छ जब बेबी डेड भइसक्यो अनि उसले छुट्टी लिएर बस्न पाइन्छ यहाँ मान्छे डेड भएको छ तैँले हेरे बिरामी डेड भएको छ तँ आज छुट्टी पाउनु मिल्दैन भोलि मात्र पाउला भन्नु मिल्दैन कति मजाले छुट्टी लिएर बस्यो सबैको पुलिस प्रशासन सबै पुलिस प्रशासन सबै प्रोसेस चाहिँ कस्तो हुन्छ भने दुई पक्षले दिने खास हामी एज ए डक्टरको उसमा चाहिँ पीडित पक्ष ले पनि दिन मिल्छ जस्तो उहाँहरूले दिइसक्नु भयो अनि हस्पिटलले नि किनकि के भएको भनेर त हस्पिटलले नै दिनु सक्छ होइन किनकि त्यो चाहिँ राम्रोसँग इन्भेस्टिगेट होस् अर्कोचोटिबाट यस्तो घटना नघटोस् त्रुटि हो कि के हो भने त त्यो इन्भेस्टिगेसन गर्ने उसले एनएमसीले गर्छ र अनि त्यहाँबाट तपाईँले चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ नि एनएमसी भनेको नेपाल मेडिकल काउन्सिल हो जस्तै जो पेसेन्ट पार्टीलाई कहिलेकाहीँ लाग्छ त्यो त आखिर डक्टरकै हो भन्ने नि लाग्ला र अनि त्यहाँबाट त्यसमा न्याय पाइन्न कि भनेर त्यही भएर कानुनमा के लेखा कानुनमा के ऊ छ भने हजुरको मुद्दा मामला पनि गर्न पाउने अनि त्यहाँबाट चाहिँ त्यो यो उपभोक्ता संरक्षण ऐन 2075 पनि छ यसरी यस्तोमा त्यसमा नै हाल्न पाइन्छ र सिधै सिडी अफिसमा नै हाल्न पाइन्छ पछिल्लो समयमा हेर्ने भने हाम्रो नेपालको स्थितिमा घटनाहरू हुन्छन् एक दुई दिनमा उग्र हुन्छन् अनि त्यसपछि सिलाउँछन् न्याय पाइँदैन यस्तो हुन्छ नि पीडितहरूको चाहिँ अब चाहिँ के छ प्रोसेस तपाईँले त भने जस्तो न्याय पाइन न्याय चाहिँ पाइराखेको छ हेर्नुहोस् होइन तपाईँले मेड सिटीको घटना तपाईँ यथार्थ देख्नुहोस् न तपाईँले मैले भन्नु मैले तपाईँले त समग्रको कुरा गर्न किनकि यो कस्तो हुन्छ भने तपाईँहरूलाई जो पीडित हो एक दुई दिन ऊ हुनुहुन्छ र पछि मत एनएमसीले त त्यसरी हेर्दैन नि त इन्भेस्टिगेटिङ गर्ने उसले जस्तै हाम्रो पुलिस प्रशासनले नि तपाईँले हामीले जाहेरी दिएपछि मात्रै इन्भेस्टिगेट गर्दा हामी न त्यहाँ खोज तलास नगर्ने उहाँहरू त इन्भेस्ट आफ्नो काम त गरिराख्नु भएको छ नि एनएमसीले नि त्यसरी आफ्नो काम गर्छ तपाईँको सायद भोलिबाटै नै आउँछन् होला म एकचोटि बुझ्छु पनि किनकि यो अलिकति फास्ट फरवर्ड फास्ट रूपमा जान पायो भने सबैलाई राम्रो पनि हुन्छ भनेर म अहिले फोन पनि गरौँला उहाँहरूलाई जतिसक्दो छिटो इन्भेस्टिगेट गरिदिनुहोस् भनेर अनि अब त्यसपछि होइन कहिलेकाहीँ उहाँहरूले गरेको इन्भेस्टिगेसन चित्त बुझेन भने सिटी अफिस अदालत उपभोक्ता संरक्षण ऐन अन्तर्गत पनि जानु तपाईँले यहाँ बोलाउनुभन्दा अगाडिको इन्फर्मेसन के थियो होइन होइन मलाई त हस्पिटल पक्षले नै बोलाउनु भएको हो होइन यस्तो भयो के हो कसो हो भनेर होइन किनकि कस्तो हुन्छ अब हस्पिटल पक्षले हामीले यहाँ हाम्रो डक्टरले मान्छे मारे तपाईँले कहिले नि होइन म आखिर नेपाली नै हो
त्यही त हामी नेपाली भनिरहेको छ त म नेपाली मैले तपाईँलाई उहाँहरूको पक्ष मेडिकल काउन्सिलको होइन म मेडिकल एसोसिएसनको होइन त्यही भएर मैले मेडिकल काउन्सिललाई नै मैले नै आग्रह गर्छु कि होइन जति सक्दो छिटो इन्भेस्टिगेट गर्नुहोस् भनेर मलाई मेरो यस्तो कुराहरू यस्तो सेन्सिटिभ कुराहरूमा इन्भेस्टिगेट मैले अहिले भनिसकेँ म यसको विज्ञानी होइन अब यो त विज्ञ टोलीले नै इन्भेस्टिगेट गर्नुपर्छ मैले अहिले त केही भनौँला तर त म भन्ने उसमा नि होइन नि त यस्तो यस्तो सेन्सिटिभ कुरा त सम्बन्धित विज्ञहरूले नै इन्भेस्टिगेट गरेर बल्ल यथार्थ निकाल्नुपर्छ होइन उहाँको डिटेलमै भन्छु।